त्यो नेपाललाई असफल राष्ट्र घोषणा गरिहाल्ने कुरो चाहिँ मलाई लाग्छ चाइना र भारतको कारणले त्यो त्यति सजिलो चाहिँ हुँदैन। केही कुरो राजा ज्ञानेन्द्रले मलाई भन्नुभएको थियो। मैले राजा ज्ञानेन्द्रलाई 3 पटक भेटेँ र दोस्रो भेटमा उहाँले मलाई त्यही कुरो भन्नुभएको थियो। 6 वर्ष अगाडिको कुरो गर्दैछु। मैले युएनको कन्फरेन्समा गएर मैले यो कुरा उठाएको छु। थाइल्यान्डमा मैले कोरियाको एउटा सम्मेलनमा गएर जहाँ 171 राष्ट्रका सरकार प्रमुख, राष्ट्र प्रमुख, त्यहाँका सांसदहरूको प्रतिनिधित्व पनि त्यहाँ थियो है। 171 राष्ट्रका होइन, झन्डै 5000 भन्दा बढी सहभागीहरू भएको सम्मेलनमा पनि मैले बोलेँ र यो कुरा नेपालमा राष्ट्र स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो लिखित रूपमा मैले त्यहाँ आफ्नो भाषणमा मैले राखेँ। राजाको जुन विज्ञप्ति आयो त्यो पनि यो अन्तर्राष्ट्रिय चाहिँ नबुझिकन आएको छैन के। राजाले पनि आफै आफ्नो तर्फबाट मलाई धेरै प्रयास भित्रभित्रै गरे भन्ने मलाई लाग्छ है। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला देशमा राज संस्था पुनर्स्थापनाका सम्भावनाका विषयमा विभिन्न प्रकारका अन्तर्वार्ता, छलफल, अन्तर्क्रियाहरू भइरहेका छन्। कतिपयले गणतन्त्रले मात्रै देशलाई निकास दिन सक्छ भनिरहेका छन् त कतिपयले त्यसो हुँदै होइन, यदि निकास दिन सक्थ्यो, यदि जनताको राम्रो हुन सक्थ्यो, देशको राम्रो हुन सक्थ्यो भनेदेखि यतिका वर्षसम्म किन भएन, त्यो भएर गणतन्त्र होइन राज संस्था भनेर भनिरहेका छन्। र पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश पनि जारी गर्नुभयो र त्यो भिडियो सन्देशमा उहाँले भन्नुभयो कि हाम्रो जस्तो देशमा राज संस्था बिनाको प्रजातन्त्र असान्दर्भिक हुन्छ। उहाँले यसो भनिसकेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति एउटा ट्विट उहाँले गर्नुभयो र त्यो ट्विटमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो कि अब फेरि राज संस्थाको कुरा गर्दा यसले देशमा द्वन्द्व निम्त्याउँछ, त्यसले पूर्व राजा ज्ञानेन्द्र शाहको हितमा हुने विषय भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्नु हो भनेर उहाँले भन्नुभयो। वास्तवमा अहिले जे बहस भइरहेको छ यो बहस के हो र सँगसँगै अब यो बहसले देशमा द्वन्द्व सृजना गर्छ या यो बहसले द्वन्द्व होइन देशलाई एउटा निकास चाहिँ दिन्छ। हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर केबी रोका। उहाँका विषयमा हामी धेर परिचय उहाँलाई थप नगराइकन सिधै उहाँलाई म आजको विषय वस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आग्रह गर्दैछु। उहाँको नाम नै काफी छ, डाक्टर केबी रोका, जो राज संस्था र हिन्दू राष्ट्रका पक्षमा वकालत गर्दै आइरहनु भएको छ र उहाँका प्रति केही आरोपहरू पनि छन्। हामी त्यसमा पनि केन्द्रित हुन्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हुन्छ, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अहिले यो देशमा राज संस्थाका विषयमा एक खालको त्यो बहस फेरि सुरु भएको छ। हुन त डाक्टर साहबले 6-7 वर्ष अगाडि यता यो देशमा राज संस्थाको आवश्यकता छ, हिन्दू राष्ट्र पुनर्घोषणा हुनुपर्छ भनेर भन्दै आइरहनु भएको छ। अहिले जुन प्रकारले सडकमा आन्दोलनहरू भइरहेका छन्, केही जुन प्रकारले राज संस्थाका विषयमा, राज संस्थाका पक्षमा केहीले विचारहरू व्यक्त गरिरहेका छन्, यसबाट देशमा राज संस्था पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? हुन त तपाईँ आफू राज संस्था भनेर भन्दै आएको व्यक्ति हो, सँगसँगै तपाईँ एकजना राम्रो विश्लेषक पनि हो। त्यो भएर एकजना विश्लेषकका नजरबाट चाहिँ यो कुरालाई तपाईँ विश्लेषण गरिदिनुहोस् त, के लाग्छ? एकैछिन आफूलाई राज संस्था पक्षधरका रूपमा बिर्सिदिनुहोस्। होइन, मेरो लागि त कुनै नयाँ कुरो त्यति भएन होइन। यो राजाबाट जुन अभिव्यक्ति आएको छ, वक्तव्य आएको छ, सन्देश आएको छ यो दसैँ तिहारको सन्दर्भमा, त्यो मेरो लागि कुनै नयाँ अथवा अनौठो चाहिँ होइन। किनभने मैले झन्डै 6 वर्षभन्दा बढी अगाडि समयदेखि त्यही बेला म कुन कुरामा कन्भिन्स भएँ म भने यो देश रहनको लागि नेपाल राष्ट्रको पहिचान भनेको 3टा कुरामा रहेछ। फेरि मैले दोहोऱ्याउनु पर्ने भयो, यो देशको पहिचान 3टा कुरामा रहेछ र यो देश 3टा कुरामा अडेको रहेछ, 3टा खम्बामा अडेको रहेछ र यसकारण यो राष्ट्र रहनको लागि त्यो 3टा कुरा रहनुपर्छ
भन्ने निष्कर्षमा म पुगेँ। त्यो तीनटा कुरा भनेको शाहवंशीय राज संस्था, हिन्दू धर्म र नेपाली सेना है। यो तीनटा शक्तिले र जनताको भूमिका त छँदैछ, तर यो तीनटा शक्तिले नेपाल निर्माण गरेको हो र यही तीनटा खम्बामा नेपाल अडेको रहेछ र यो तीनटा चिज रहेन भने नेपाल रहँदैन भन्ने निष्कर्षमा म पुगेपछि, तर मलाई नेपाल चाहियो, मलाई राष्ट्र चाहियो हैन। पहिलो कुरो त राष्ट्र हो, राष्ट्र चाहियो। अनि राष्ट्र रहनको लागि शाहवंशीय राज संस्था अपरिहार्य छ र नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र नेपाली सेनाले पनि यो राष्ट्र बचाउनको लागि सक्रिय भूमिका खेल्नुपर्छ भन्ने कुरो मन्त्रको रूपमा मैले 6 वर्षदेखि दायाँ बायाँ कतै पनि नलागेन मैले बोलिराखेको छु। आजको अवस्थासम्म पनि तपाईँको त्यो मन्त्र हो, तपाईँको त्यो निचोड हो होइन। तर मैले यहाँलाई अघि पनि भने कि तपाईँ यति बेला मसँगको यो कुराकानीमा राज संस्थाको त्यो ओकालत गरिरहने, राज संस्था चाहने व्यक्तिका रूपमा मात्रै नभएर यहाँसँग म कुन रूपमा कुराकानीका लागि आग्रह गरिरहेको छु भने यहाँ एउटा विश्लेषण पनि राम्रो विश्लेषण गर्ने हो। एकैछिन आफ्नो आस्था, एउटा आग्रह, एउटा पूर्वाग्रहलाई त्यो पुरै त्यागेर भन्नुपर्दा अहिले जे भइरहेको छ नि देशमा, जुन प्रकारले सडकमा केही अभियानहरूका तर्फबाट राज संस्था र हिन्दू राष्ट्रका पक्षमा नारा जुलुसहरू भइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो प्रकारको वक्तव्य भिडियो सन्देश जारी गर्नुभयो। एउटा भेटघाटलाई पनि उहाँले तीव्रता दिनुभएको छ अरे। यतिबाट देशमा राज संस्था फर्किन्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? यो अहिलेका गतिविधिलाई चाहिँ कुन रूपमा तपाईँ आउँछु विश्लेषणमा? तर मैले त्यो विश्लेषण गर्नको लागि पनि मैले भनेको कुरा पनि त्यो जोडिएको छ। किनभने मलाई अस्ति त्यो राजाको त्यो वक्तव्य आइसकेपछि एकजना धेरै सिनियर पत्रकारले मलाई फोन गर्नुभयो र उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ हिजो एक्लै हुनुहुन्थ्यो, तर आज त करोडौँ भयो नि त तपाईँको लाइनमा, तपाईँको एजेन्डामा बोल्ने र आउने मान्छेहरू भन्नुभयो क्या। मलाई अलिकति खुसी पनि लाग्यो। केही कुरो राजा ज्ञानेन्द्रले मलाई भन्नुभएको थियो। मैले राजा ज्ञानेन्द्रलाई 3 पटक भेटेँ र दोस्रो भेटमा उहाँले मलाई त्यही कुरो भन्नुभएको थियो। 6 वर्ष अगाडिको कुरो गर्दैछु है, डाक्टर रोकाया तिमी किन चाहिँ यसरी चाहिँ मरिमेटी लागिरहेका छौ? यो राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने कुरामा। अनि उहाँले अङ्ग्रेजीमा मलाई भन्नुभएको थियो, यु सिम टु बी एलोन, तिमी एक्लै छौ जस्तो लाग्छ यो कुरामा त भनेर स्वयं राजाले त्यो बेला हुकुम भएको थियो क्या है। अनि मैले भने हो म एक्लै होला हैन, तर यो मेरो कन्भिक्सनको कुरो हो। एउटा त नेपाल रहनको लागि राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने भयो, एउटा हुनुपर्छ भन्ने भयो, अर्को हुन्छ भन्ने त्यो आत्मविश्वास पनि हुनुपर्छ भन्ने कुरा सबै हुँदैन नि त है। त हुनुपर्छ र हुन्छ, फेरि हुन्छ भन्ने त्यो आत्मविश्वास लिएर नै आजसम्म मैले बोलिराखेको हुँ। र आज अब धेरै हैन, त्यो पत्रकारज्यूले भने जस्तै, राजा स्वयंले भने जस्तै आज धेरै मानिसहरू, धेरै विद्वानहरू, धेरै बुद्धिजीवीहरू, आज धेरै राजनीतिक नेताहरू पनि आज हैन यो राज संस्थाको आवश्यकता महसुस गरेर अहिले बोलिराख्नु भएको छ। हैन मलाई खुसी लागिरहेछ कि मैले जुन कुरो बोले हिजो हैन, मान्छेलाई अनौठो लागेको थियो त्यो बेला, किन है यो हुँदैन हुने कुरा किन बोल्ने है, यो हुँदैन भन्थ्यो, यो नहुने कुरा तपाईँ किन बोलिराख्नु भएको छ, किन यसको पछि लागिराख्नु भएको छ भनेर हैन। विशेष गरेर माओवादीकै, अब म पहिला अलिकति माओवादीसँग आबद्ध भएको हुनाले माओवादीकै साथीहरूले पनि मलाई तपाईँले किन यो एजेन्डा बोकिराख्नु भएको छ, यानि असम्भव कुरो भन्थ्यो। मैले होइन असम्भव होइन, यो हुन्छ, हुनुपर्छ, हुन्छ भनेर नै म यसमा आजसम्म अडिग भएर आएको हुँ। त्यस कारणले यही सन्दर्भमा अब राजाको जुन अभिव्यक्ति आयो त्यो एउटा थप त्यो जुन कुरो मलाई लागिराखेको कुरोमा चाहिँ थप ऊर्जा त्यसले दिएको छ कि राजा स्वयं, मैले पहिला पनि भन्ने गरेको छु नि त, यो देशलाई पृथ्वीनारायण शाहको सन्तानभन्दा बढी माया अरू कसैलाई हुनै सक्दैन भने मैले भन्दै, अरू कसैलाई हुनै सक्दैन त्यो बढी है। यो देशलाई माया गर्ने र यो देशप्रति चिन्ता हैन, मैले राजालाई 3 पटक भेट्दाखेरि जुन मैले देखेँ
अघि जो देशप्रतिको चिन्ता, जनताले दुःख पाएका छन्, देशै नरहने अवस्था आयो होइन भन्ने त्यो चिन्ता मैले उहाँको देखेँ। अनि त्यो स्वाभाविक पनि हो है। र अब अहिले जुन विज्ञप्ति आएको छ त्यो अलिकति सकारात्मक र अलिकति ठोस छ भन्ने मलाई लाग्छ है। खालि चिन्ता मात्र छैन त्यसमा, जस्तो अलिकति आफ्नो भूमिकालाई पनि अब अलिकति स्थापित गर्ने र आफू अब अलिकति सक्रिय भएर अगाडि आउने त्यहाँ सन्देश पनि त्यहाँ छ त्यो विज्ञप्तिमा। जस्तो अहिले यो सामाजिक सञ्जालहरू हेर्दा या केही विश्लेषकहरूका विश्लेषण सुन्दा या राज संस्था पक्षधरहरूका अभिव्यक्तिलाई यसो त्यो सुनिरहँदाखेरि होइन, देशमा राज संस्था त यो भरे भोलि पर्सि नै या 1 महिना 1.5 महिना 2 महिनाभित्रमा नै अब पुनर्स्थापना भइहाल्यो भने जसरी आइरहेको छ कि त्यो अभिव्यक्तिहरू, त्यति सजिलो छ देशमा राज संस्था पुनर्स्थापना? ताकि अहिले जसरी कति हल्का रूपमा भनिँदैछ कि अब राज संस्था अब यो अब यति भित्रमा भइहाल्छ, अब यति यो मात्रै बाँकी, अब गद्दी ठिकठाक पारे भयो, नारायण हिटी सरसफाइ गर्न लागे भयो भने जसरी यी यस्ता अभिव्यक्तिहरू आइरहेका छन् कि त्यति सजिलो छ देशमा राज संस्था पुनर्स्थापना? तपाईँले सोधेको प्रश्न महत्त्वपूर्ण छ। मलाई पनि लागिराखेको कुरा त्यो त हो, राज संस्था पुनर्स्थापना हुनुपर्छ, हुन्छ भन्ने कुरामा म दृढ छु त्यो त है। तर अब कहिले कसरी भन्ने त्यो पाटो फरक छ क्या। हुन्छ हुनुपर्छ भन्ने कुरामा कुनै शङ्का छैन, म दृढ छु त्यसमा। तर कसरी र कहिले होइन भन्ने कुरामा अझै चाहिँ तपाईँको यसरी र अब यति समयभित्र भन्ने चाहिँ भन्न सक्ने ठाउँ छ जस्तो मलाई लाग्दैन मलाई चाहिँ। किनभने राज संस्था पुनर्स्थापना हुनको लागि एउटा राजा स्वयंको पनि इन्ट्रेस्ट होइन र चिन्ता, यो देशप्रतिको चिन्ता र यो देशमा राम्रो होला, जनताहरूले सुख पाउलान् भनेर मैले गद्दी छोडिदिया हो भन्ने छ नि त उहाँको त स्पष्ट छ नि त। यो सजिलैसँग फेरि यो संसारको इतिहासमा यस्तो कहीँ भएको छैन भन्ने पनि अहिले चाहिँ सबैले भनिरहेछन् कि यति सजिलोसँग चाहिँ सत्ता चाहिँ तपाईँको 240-50 वर्षको एउटा सत्ता त्यति सजिलैसँग छोडिदिएको होइन उदाहरणहरू संसारमा सायद छैनन् होला होइन। त्यो कारणले राजाको पक्ष पनि छ, केही राम्रो हुन्छ भने ठिकै छ, देशमा जनताले सुख पाउँछन्, देश बलियो हुन्छ, राष्ट्र बलियो हुन्छ, राष्ट्रको विकास हुन्छ भनेपछि म छोडिदिन्छु होइन भनेर चाहिँ राजाले छोडिबक्सेको सजिलैसँग होइन। त्यस पछाडि त्यो त भएन। फेरि हामीले त विगत 30 वर्ष 46 साल पछाडिको र विशेष गरी 62-63 पछाडिको हामीले नेपालको अवस्था त तपाईँले हेरिराख्नुहुन्छ, मैले हेरिरहेको छु। जनताको अवस्था कस्तो छ, राष्ट्रको अवस्था कस्तो छ, राष्ट्र कति कमजोर भएको छ, राष्ट्रको कति बदनाम अन्तर्राष्ट्रिय स्तरमा भएको छ होइन। नेपालको है असक्षम राष्ट्रको रूपमा एकदम चाहिँ चिनिएको छ नेपाल। केही पनि निर्णय गर्न नसक्ने, कुनै पनि कुरामा निर्णय गर्न नसक्ने, केही पनि कुरा गर्न नसक्ने भन्ने अवस्था पुग्यो नि। यहाँका नेताहरू, यहाँका राजनीतिक दलहरूको असक्षमता त स्पष्ट देखियो, सबैले देख्यो त्यो होइन। त्यस कारणले गर्दाखेरि राजा अब स्वयंमा पनि यो त राम्रो होला भनेको त राम्रो त भएन होइन। त्यस कारणले गर्दाखेरि म फेरि होइन यो देशको लागि म फेरि अगाडि सर्नु पऱ्यो भनेर एउटा राजामा त्यो सोच आउने एउटा आवश्यक थियो होइन, जुन आयो भनौँ न अहिले। किनभने अब राजामै त्यस्तो सोच छैन भने त खालि अरूले बोलेर मात्र भएन नि त होइन। त्यो प्रमुख पात्रमै त्यो सोच हुनु पऱ्यो, त्यो इच्छा हुनु पऱ्यो, त्यो चिन्ता पनि हुनु पऱ्यो होइन। त्यो देखियो अहिले राजाको चाहिँ यो सन्देशबाट स्पष्ट भयो। अब दोस्रो भनेको तपाईँको फेरि जनताहरू, नेपाली जनताहरू पनि त्यो पक्षमा आउनु पऱ्यो र त्यो देखिरहेछ। हिजोका दिनहरूदेखि आजसम्म सडकमा राजाको पक्षमा मानिसहरू तपाईँको वेरो लाग्न थालेका छन् होइन। कुनै पनि नेताको भन्दा बढी समर्थन राजाको देखिया छ। र जस्तो एउटा सानो उदाहरणको लागि तपाईँ इन्द्र जात्राकै कुरो अस्ति भर्खरकै हामीले लियो भने पनि होइन, राष्ट्रपति त्यहाँ होइन कुमारीको दर्शन गर्न आउँदाखेरिको दृश्य होइन, कुन एउटा टेलिभिजनले त त्यो कम्पेयर गरेको छ, तुलना गरेर देखाएको छ राष्ट्रपतिको भ्रमण र राजाको भ्रमण भनेर हनुमान ढोकाको होइन। त्यो देखाउनु भएको छ उहाँले होइन त्यो टिभीमा। अनि त्यो आउँदाखेरि अब राष्ट्रपति आउँदाखेरि त्यहाँ चाहिँ अब 12-13वटा गाडीहरू आउँछन् त्यहाँनिर र केही पत्रकारहरूको उपस्थिति त्यहाँ देखिन्छ र थोरै जनताहरू त्यहाँ देखिन्छन्। सुरक्षा चाहिँ म्याक्सिमम छ त्यहाँ है, सुरक्षा। ठ्याक्क राष्ट्रपतिले कुमारीको दर्शन गरेर फर्किसकेपछि झन्डै 20-25 मिनटको अन्तरालमा जब राजा आउँदाखेरि त्यो कहाँबाट त्यो हुल आयो भने अचम्म एउटा चाहिँ मलाई लागिरहेको थियो कि
त्यो कहाँ बसेको थियो, कता बसेको थियो त्यो बेला होइन। त्यो हुल जुन आयो कि त्यो राजालाई पनि कसैले देख्न सकेनन्, त्यत्रो भिड थियो कि होइन। उहाँभित्र गएको बाहिर आएको पनि त्यति मान्छेले स्पष्ट देख्न सकेनन् होइन। अब त्यसले गर्दाखेरि के भने एउटा चाहिँ राजा स्वयंमा एउटा चिन्ता, राष्ट्रपतिको चिन्ता र अब मैले के गर्नुपर्छ भन्ने सोच। दोस्रो भनेको जनताहरू चाहिँ यो देश बर्बाद हुन थाल्यो, बिग्रन थाल्यो, दलहरूले, नेताहरूले, यो व्यवस्थाले, यो संविधानले केही गर्न सकेन, हामीले केही दिन सकेन। हामीलाई चाहिँ बरु डाक्टर सुरेन्द्र केसीले बारम्बार आफ्नो अन्तर्वार्ता भनिराख्नु भएको छ कि यो अहिलेको भन्दा हिजो पञ्चायत व्यवस्था धेरै राम्रो थियो होइन। उहाँले भनिराख्नु भएको छ त होइन, राजाको पालामा धेरै अहिलेको भन्दा राम्रो थियो होइन भन्ने त अरूले पनि धेरैले भनिरहेको छन्। भने जनतामा पनि त्यो चेतना र त्यो महसुस भइरहेको छ कि अब चाहिँ राजा फर्किनुपर्छ, अब राज संस्था फर्किनुपर्छ भन्ने जनतामा, भने राजा स्वयंमा, त्यसपछि जनतामा। अर्को तेस्रो पक्ष भनेको नेपाली सेना हो है। किनभने नेपाली सेनाको सहभागिता बिना फेरि होइन, नेपाली सेनाको सक्रियता बिना है फेरि यो कुरा हुन त्यति सजिलो छ भन्ने मलाई लाग्दैन तपाईँले भने जस्तै होइन। र नेपाली सेना म पनि त्यो सोच आइरहेको, विशेष गरेर हिजो पूर्णचन्द्र थापा योभन्दा अघिल्लो चाहिँ प्रधान सेनापतिको पालामा उहाँले धेरै कुराहरू गर्नुभयो। उहाँले होइन राज संस्थाप्रति विश्वास जगाउने कुरा, सेना चाहिँ राज संस्थालाई सम्मान गर्न सधैँ तयार छ भन्ने कुरा, अथवा पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्य साथ सेनाले मनाएका कुराहरूदेखि लिएर त्यो सेनामा पनि त्यो सोच होइन। किनभने पृथ्वीनारायण शाहले बनाएको सेना र आजसम्म पनि चाहिँ सेनाले मान्ने भनेको पृथ्वीनारायण शाहलाई नै हो फेरि होइन। कसैभन्दा बढी, सबैभन्दा बढी नेपाली सेनाले आदर गर्ने, सम्मान गर्ने पृथ्वीनारायण शाह नै हो होइन। त्यही कारणले सेनाको भूमिका र सेनाको सोच पनि महत्त्वपूर्ण छ है। अब त्यो कारणले सेनाले के सोचिरहेका छ, के योजना बनाइरहेछ भन्ने कुरा पनि त्यो फेरि गर्वमै छ अहिले। त्यो खास अझै स्पष्ट रूपमा चाहिँ बाहिर आउन सकिरहेको छैन। धेरै कुराहरू त मान्छेले विश्लेषणहरू त गरिरहेका छन् पक्षमा विपक्षमा, तर त्यो सेनाभित्र के भइरहेको छ होइन भन्ने कुरो चाहिँ एउटा अलिकति रहस्यमै छ, त्यो गर्वमै छ होइन। त्यो अर्को भनेको फेरि अन्तर्राष्ट्रिय अहिलेको जमानामा तपाईँले मैले हामी नेपाली जनताले मात्र कराएर हामी सडकमा आएर चिच्याएर कराएर राजालाई चाहिँ हामीले होइन त्यो नागार्जुनबाट र निर्मल निवासबाट माइनोरिटीमा ल्याउने भन्ने चाहिँ त्यति सजिलो छैन अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा होइन। र अन्तर्राष्ट्रिय शक्तिहरूको फेरि विशेष इन्ट्रेस्ट भएको ठाउँ पऱ्यो नेपाल। जस्तो यति बेला चाहिँ डाक्टर साहबले बुझ्नु भएको छ ताकि यति बेला अन्तर्राष्ट्रिय शक्तिले चाहिँ के चाहिरहेको छ, या यो नेपालमा गणतन्त्र या राजतन्त्र भन्ने विषयमा उसको खास इन्ट्रेस्ट छ कि या छैन। तपाईँ त तात्कालीन अवस्थामा भनौँ न माओवादी आन्दोलनलाई एक हिसाबले अन्तर्राष्ट्रियकरण गर्नका लागि ठुलो भूमिका खेलेको व्यक्ति हो तपाईँ होइन। अन्तर्राष्ट्रिय शक्तिको त्यो चाहना, त्यो इच्छा पनि तपाईँले बुझ्नुहुन्छ, त्यस आधारमा भनिदिनुहोस् त यति बेला अन्तर्राष्ट्रिय शक्ति चाइनाको कुरा गरौँ या इन्डियाको कुरा गरौँ या त्यहाँबाट अलिक टाढाका देशहरू अमेरिका बेलायत लगायतका देशहरूको कुरा गरौँ, कस्तो पाउनु भएको छ तपाईँले, के छ यो? अब हिजो माओवादीको कुरा अन्तर्राष्ट्रियकरण गरेको भन्ने कुरा उठाउनु भयो, तर त्योभन्दा अहिले राज संस्थाको कुरा, हिन्दू राज्य हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरालाई अन्तर्राष्ट्रियकरण गर्ने आजको दिनसम्म है म एक्लै छु जस्तो मलाई लाग्छ। अरू कसैले गरे होला मलाई चाहिँ थाहा छैन है अन्तर्राष्ट्रियकरण। किन मैले युएनको कन्फरेन्समा गएर मैले यो कुरा उठाएको छु थाइल्यान्डमा, मैले कोरियाको एउटा सम्मेलनमा गएर जहाँ 171 राष्ट्रका सरकार प्रमुख, राष्ट्र प्रमुख, त्यहाँका सांसदहरूको प्रतिनिधित्व पनि त्यहाँ थियो है। 171 राष्ट्रका होइन, झन्डै 5000 भन्दा बढी सहभागीहरू भएको सम्मेलनमा पनि मैले बोलेँ र यो कुरा नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो लिखित रूपमा मैले त्यहाँ आफ्नो भाषणमा मैले राखेँ। र त्यो अहिले पनि फेरि मैले हिजो जुन जुन अन्तर्राष्ट्रिय शक्तिहरूसँग मैले सहकार्य गरेँ, मैले होइन सम्बन्ध स्थापित गरेँ, कुरा गरेँ, तीसँग फेरि निरन्तर रूपमा म फेरि यो एजेन्डालाई मैले अगाडि बढिरहेको छु होइन। भन्नुहुन्छ भने 2016मा है जब राष्ट्रपति ट्रम्प अमेरिकाका राष्ट्रपति भए त्यो बेला अमेरिकाकै वासिङटनबाट चाहिँ एउटा निस्कने एउटा त्यहाँको सरकारी जर्नल हो जस्तो मलाई लाग्छ, त्यो नेसनल इन्ट्रेस्ट भन्ने चाहिँ एउटा जर्नल छ होइन। त्यसको एकजना पत्रकार आएर नेपालमा
मेरो अन्तर्वार्ता लिनुभएको थियो। मैले त्यहाँ पनि त्यो बेला पनि नेपालमा राष्ट्र संस्था पुनर्स्थापना र सेनाको भूमिकालाई मैले त्यहाँ पनि उजागर गरेको छु र उहाँ त्यो छापिएको पनि छ त्यसमा पछि होइन। भने निरन्तर रूपमा अन्तर्राष्ट्रिय हिसाबले बिबिसीमा मैले अन्तर्वार्ता दिएर यो कुरा राखेँ मैले होइन। कारणले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नमा पनि मेरो भूमिका छ, म गरिराखेको छु। किनभने हिजोको मेरो अनुभवलाई मैले प्रयोग पनि गरिराखेको हो त्यो चाहिँ होइन। त्यो कारणले गर्दाखेरि निरन्तर मैले हाम्रा राजावादी साथीहरू जो सडकमा कराइराख्नु भएको छ, चिचाइराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि मैले यो कुरा अलिअलि भनि पनि राखेँ मैले। हामीले यो अन्तर्राष्ट्रिय पक्षलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन है। हामीले चाहेको कुरो मात्र हुँदैन, हामीले भनेको कुरो चाहिँ मात्र हुँदैन, किनभने अन्तर्राष्ट्रिय शक्तिहरूको इन्ट्रेस्ट नेपालमा छ उनीहरूको होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन, त्यसलाई पनि हामीले चाहिँ ध्यानमा राख्नुपर्छ। किन त्यो पनि नमिलिकन फेरि अन्तमा जस्तो हिजो माओवादी जनयुद्धकै पनि कुरा गर्नु नि तपाईँ अघि नै भन्नुभयो नि त तपाईँ। माओवादी जनयुद्धको कुराहरू म गर्दाखेरि पनि त आखिरमा चाहिँ तपाईँको अमेरिकाले नमानिकन नेपालमा शान्ति प्रक्रिया त भएन होइन। वार्ताको बात हुनै सकेन, किनभने अमेरिकाले कुनै हालतमा चाहिँ माओवादीसँग संवाद गर्नु हुँदैन, वार्ता गर्नु हुँदैन, माओवादीहरूलाई सिद्ध्याउनु पर्छ, उनीहरूलाई हराउनु पर्छ भन्ने त्यो अमेरिकाको त्यो नीति जुन थियो नि होइन। तर त्यो नीति परिवर्तन नभइकन त यहाँ शान्ति वार्ता हुन सकेन आखिरमा र त्यसमा मेरो भूमिका रह्यो। अमेरिकालाई माओवादीप्रतिको नीति र धारणा परिवर्तन गराउनमा मैले भूमिका खेलेँ र पछि चाहिँ तपाईँको नेपाल सरकार र माओवादीमा शान्ति वार्ता भएर चाहिँ युद्ध रोकियो होइन। लाखौँ लाख नेपालीहरू मर्नबाट बाँचे है। र त्यस पछाडिको वातावरण पनि हामीले सोचे जस्तो भएन, तर कम्तीमा होइन त्यो युद्ध रोकिएको हुनाले चाहिँ धेरै मान्छे मर्न सक्थे र त्यो मान्छेहरू मर्नबाट बच्यो भने। त्यस कारणले आज पनि फेरि त्यो अन्तर्राष्ट्रिय शक्तिहरूले के सोचिरहेका छन् र उनीहरूको के इन्ट्रेस्ट छ नेपालमा भन्ने कुरालाई त्यसलाई पनि नमनाइकन फेरि हामीले भने जस्तै यति सजिलै चाहिँ तपाईँको निर्मल निवासबाट राजालाई ल्याएर नारायणीमा राख्ने अनि चाहिँ नागार्जुनबाट चाहिँ राजालाई बोकेर नारायणीमा राख्ने भन्ने त्यो सम्भव छैन कि होइन। त्यो सम्भव छैन, कारण अन्तर्राष्ट्रिय शक्ति पनि त्यो तपाईँले एउटा त्यो कठिनताको कुरा गर्नुभयो होइन। यो अन्तर्राष्ट्रिय शक्तिकै विषयमा हामीले कुराकानी गरिरहँदा तपाईँले विभिन्न ठाउँमा गएर विभिन्न देशमा गएर नेपालमा राष्ट्र संस्था र हिन्दू राष्ट्रको त्यो आवश्यकताको विषयमा म बोलिरहेको छु भनेर भन्नुभयो। तपाईँसँग अन्तर्राष्ट्रिय शक्ति केन्द्रका मान्छेहरूको पनि त्यो कुराकानी पक्कै हुन्छ। के भन्छन् उनीहरू, के छ देशमा नेपालमा राष्ट्र संस्थाका विषयमा उनीहरूको भनाइ के छ? जो पश्चिमा देशहरू त जो भनौँ न क्रिस्चियन मुलुकहरू जसले हिन्दू राष्ट्र घोषणा भन्ने यो शब्द नै उनीहरूका लागि त्यति कर्णप्रिय नहोला या के छ चाहिँ के पाउनु भएको छ डाक्टर साहब? होइन, सुरुका दिनहरूमा चाहिँ धेरै तपाईँको विरोध हुन्थ्यो। मैले यो एजेन्डाहरू राख्दाखेरि चाहिँ होइन यो हुँदै नहुने कुरो, यो सम्भवै नहुने कुराहरू होइन भनेर चाहिँ भन्थे। तर बिस्तारै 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 यो कुरा निरन्तर रूपमा मैले अगाडि बढाउँदाखेरि र जस्टिफाई पनि गर्दै गइयो नि त। यो कारणले पनि नेपालमा चाहिँ सापेक्ष राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल धर्म सापेक्ष हिन्दू राज्य हुनुपर्छ र फेरि त्यो धर्म राजा राष्ट्र संस्था पुनर्स्थापना हुने कुरो चाहिँ नेपालको लागि मात्र हो त्यो है। त्यो नेपालसँग मात्र जोडिएको छ भने धर्मसापेक्षताको कुरो अन्तर्राष्ट्रिय विषय हो यो है। आज अन्तर्राष्ट्रिय स्तरमै धर्मसापेक्षता र धर्मनिरपेक्षताको बिचमा सङ्घर्ष भइरहेछ, लडाइँ भइरहेछ। अहिले पश्चिमी राष्ट्रहरू जसले धर्मनिरपेक्षता अँगाले है र उनीहरू पनि फेरि चाहिँ तपाईँको धर्मनिरपेक्षता राम्रो रहन्छ, यो यसले त हामीलाई बर्बाद पार्यो होइन। हाम्रो सबै चाहिँ परम्परागत हाम्रो पहिचानहरू सबै हराएर गए, राष्ट्रियता पनि हराएर गयो होइन, समाज छाडा भयो होइन, परिवार पनि सबै बिग्रेर भत्केर गयो भनेको उनीहरूले पनि महसुस गर्दै अहिले तपाईँको ती राज्यहरूमा पनि होइन, युरोपका राष्ट्रहरू, अमेरिका लगायतका अरू राष्ट्रहरूमा, बेलायतमै पनि अब धर्मसापेक्षताको मुद्दा अगाडि आइरहेछ त्यहाँ अहिले है। धर्मसापेक्षताको कुरो उनीहरूले अडाइरहेछन्। जस्तो अहिले युरोपका दुईवटा राष्ट्र विशेष गरेर पोल्यान्ड र हङ्गेरी चाहिँ पुरै धर्मसापेक्ष राष्ट्र भइसक्यो उनीहरू। अब धर्मको आधारमा चल्ने होइन राष्ट्र भएर, त्यसले गर्दाखेरि अहिले युरोपियन युनियनले उनीहरूमाथि धेरै ठुलो दबाब दिइराखेको छ अहिले होइन। हामी उनीहरूलाई त्यो स्याङ्सन गर्ने, नाकाबन्दी गर्ने होइन। यो कारणले गर्दाखेरि किनभने युरोपियन युनियनको भनेको त धर्मनिरपेक्षता उसको एजेन्डा धर्मनिरपेक्षता हो। संसारमा सबभन्दा बढी धर्मनिरपेक्षताको वकालत गर्ने भनेको युरोपियन युनियन हो होइन। उसको मूल मुद्दा नै धर्मनिरपेक्षता हो।
त्यसले गर्दाखेरि अब युरोपियन युनियनकै सदस्य राष्ट्रहरूले धर्मसापेक्षतातिर जान थालेपछि अहिले त्यहाँ ठुलो द्वन्द्व आइरहेको छ। त्यो कारणले नेपाललाई धर्मसापेक्ष हिन्दू राज्य बनाउने कुरो यो अन्तर्राष्ट्रिय मुद्दा हो यो है, त्योसँग जोडिएको छ हाम्रो अहिले चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना भने हाम्रो राष्ट्रको पहिचान, हाम्रो राष्ट्रको इतिहास, हाम्रो राष्ट्रको चाहिँ एकतासँग उनीहरू सकारात्मक या नकारात्मक के पाउनु भएको छ भनेर मैले त्यसमा अलिकति विशेष मलाई लाग्छ राजा यता हेर्नुहोस् न, राजाको जुन विज्ञप्ति आयो त्यो पनि यो अन्तर्राष्ट्रिय चाहिँ नबुझिकन आएको छैन क्या। राजाले पनि आफै आफ्नो तर्फबाट मलाई धेरै प्रयास भित्रभित्रै गर्यो भन्ने मलाई लाग्छ है हैन। उनले पनि अब हामीले बाहिर बोल्ने कुरा हो भन्ने कुरा हो हामीले गऱ्यौँ, अनि राजाको तर्फबाट पनि प्रयासहरू अन्तर्राष्ट्रिय शक्तिहरूसँग विभिन्न राष्ट्रहरूसँग हैन कुरा गर्ने कुरा पक्कै पनि भयो होला हैन, राजा स्वयंको तर्फबाट। अर्को कुरा अब नेपाली सेनाले पनि केही गरिराखेको होला जस्तो मलाई लाग्छ है, किनभने नेपाली सेनाको अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध छ हैन, राम्रो चाहिँ इज्जत पनि छ नेपाली सेनाको फेरि अन्तर्राष्ट्रिय स्तरमा। अन्तर्राष्ट्रिय समुदायले पत्याउने अहिले नेपालमा मैले बारम्बार भन्दै आएको छु, पत्याउने संस्था भनेको नेपाली सेना हो होइन। कुनै दललाई कुनै नेतालाई कसैलाई चाहिँ अब अन्तर्राष्ट्रिय समुदायले पत्याउँछ भन्ने मलाई लाग्दैन होइन। एउटा स्थायी एउटा शक्ति संस्था नेपाली सेनालाई उनीहरूले पत्याउँछन् र नेपाली सेनाको अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा भूमिका, ठुलो भूमिका, युएनमै पनि तपाईँको शान्ति स्थापना गर्ने कुरामा चाहिँ पिस प्रोसेसमा तपाईँको चाहिँ नेपाल चौथो उसमा पर्छ, नेपाली सेनाको भूमिका चाहिँ। भनेपछि डाक्टर त्यो हिसाबले गर्दाखेरि त्यो राजाको विज्ञप्ति, राजाको चाहिँ सन्देश, यो प्रेस विज्ञप्तिको पछाडि पनि अन्तर्राष्ट्रिय चाहिँ त्यो नबुझिकन गरेको छैन, बुझेरै गरे हो भन्ने मलाई डाक्टर साहबको बुझाइ भने त्यति मात्र होइन। जुन भिडियो सन्देश आयो त्यो भिडियो सन्देश पूर्व राजा ज्ञानेन्द्र शाहले त्यत्तिकै त्यो सार्वजनिक गरेको होइन होइन। त्यहाँ बोलेका शब्दहरू मनमा त थियो होलान् योभन्दा अगाडि पनि, तर मनको कुरा मनमा नै राख्नु भएको थियो होला। अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको समेत साथ समर्थन पाउने त्यो सम्भावना देखिसकेपछि चाहिँ आएको हुन्छ। राष्ट्र संस्थाको पक्षमा तपाईँको अब हिन्दू राज्य हुनुपर्छ भन्ने कुरामा त भारत त सकारात्मक पहिलेदेखि नै हुने कुरा भइहाल्यो होइन। त राष्ट्र संस्थाको बारेमा पनि अहिले चाहिँ तपाईँको भारत सकारात्मक भएर आएको छ भन्ने मलाई लाग्छ होइन। किनभने भारतबाट धेरै चाहिँ यहाँ नेताहरू होइन, धेरै चाहिँ सरकारी कर्मचारीहरू होइन, भारतका चाहिँ रहका चाहिँ तपाईँको चाहिँ ठुला ठुला मान्छेहरू पनि नेपाल आउने जाने भइरहेका छ होइन। र आज पनि मैले कता पढ्दै थिएँ हो कि होइन चाहिँ एउटा ठुलो चाहिँ भारतीय सेनाको एउटा जलसेनाको नेतृत्वमा कता मैले झट्ट मैले त्यहाँ एउटा समाचारमा हेडिङ देखाएको थिएँ। अब यसले गर्दाखेरि त्यो भारतको त भइ नै हाल्यो होइन। त्यही भएर चाइनाले पनि नेपालमा कुनै भरपर्दो विश्वासिलो कुनै दल अथवा संस्था अथवा नेता देखेन भन्ने मलाई लाग्छ। अहिले भएका नेताहरू कसैले पनि चाइनाले विश्वास गर्छ भन्ने मलाई चाहिँ लाग्दैन है। सामान्य सम्बन्ध होला तर पनि भित्रदेखि नै विश्वास गर्न सक्ने अवस्था छैन जस्तो लाग्छ। त्यही कारणले चाइना पनि होइन उसको आफ्नो स्वार्थको लागि पनि, भारतलाई पनि आफ्नो स्वार्थको लागि पनि, अमेरिकालाई पनि आफ्नै स्वार्थको लागि, फेरि हाम्रो लागि गर्दैन होइन फेरि उनीहरूले होइन। यहाँ नेपालमा राजसंस्था ल्याइदिने भनेको हामीहरू नेपालीहरूले चाहे, नेपालीहरूले खोजे, नेपाललाई यो राम्रो हुन्छ भनेर होइन कि उनीहरूले आफ्नो लागि नै गर्ने हो। भारतले गर्ने भने आफ्नो लागि नै हो, चाइनाले गर्ने भने आफ्नो लागि नै हो, अमेरिकाले गर्ने आफ्नो लागि नै हो, युरोपियन युनियनले पनि उनीहरूको चाहिँ एउटा राष्ट्र संस्था हुँदाखेरि उनीहरूलाई यहाँ काम गर्न जति सजिलो थियो होइन। त्यो आज चाहिँ त्यो अप्ठ्यारो भएको अनुभव उनीहरूले पनि गरे हुन सक्छन्। र अर्को अहिले तपाईँले हेर्नुभयो भने फेरि संसारमा अहिले स्थायित्व भएका देशहरू र विकास प्रक्रियाहरू नर्मल प्रकारले सुचारू रूपले अगाडि बढिरहेका राष्ट्रहरू तपाईँले हेर्नुभयो भने राष्ट्र संस्था भएका राष्ट्रहरूमा आज त्यो देख्नुहुन्छ तपाईँ। राजनीतिक स्थायित्व पनि त्यहाँ छ, विकासको प्रक्रिया पनि बिना रोकटोक चाहिँ अगाडि बढिरहेका छ होइन, गइरहेका छ। त्यहाँ समाज पनि अलिकति अनुशासित, अलिक बढी अनुशासित, अलिकति बढी संवेदनशील, अलिक जिम्मेवारपूर्ण देखिन्छ त्यहाँ राष्ट्र संस्था भएकै देशहरू मै त्यो भएको हुनाले चाहिँ। र मलाई लाग्छ अहिले अब अमेरिका, युरोपियन युनियन, बेलायत पनि उनीहरूले पुरै एक्टिभली समर्थन नगरे पनि यो आउनमा चाहिँ ठुलो लगानी अथवा चाहिँ सक्रियता नदेखाए पनि यसको विरोध गर्दैनन् भन्ने मलाई लाग्छ। राष्ट्र संस्था नेपालमा आउँछ भने वी हेभ नो अब्जेक्सन भन्ने सम्ममा उनीहरू पुगेको हुनुपर्छ
मलाई लाग्छ। डाक्टर साहब, जस्तो अर्को कुरा चाहिँ जस्तो नेपालमा राज संस्थाको अन्त्य जसरी भयो नि, त्यो यहाँका दलले यहाँका नेताले नै गरेको हो भनेर पनि मान्छेहरूले विश्वास गर्दैनन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै कारणले नेपालबाट राज संस्था अन्त्य भएको हो भनेर धेरैले त्यो भन्छन्। ती अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले राज संस्थाको अन्त्यका लागि भूमिका खेले, कसैले कस्तो प्रकारको खेले होलान्, कसैले कस्तो प्रकारका आफ्नै प्रकारका भूमिका खेले होलान्, ती अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू फेरि नेपालमा किन राज संस्था चाहन्छन्? ताकि जसले फाल्नका लागि मद्दत पुर्यायो उसैले ल्याउनका लागि किन सकारात्मक बन्छ? सरी, अनि मैले अघि नै भने नि त, उनीहरूको आफ्नो इन्ट्रेस्टको लागि उनीहरूले अनुभव गरे यो व्यवस्था, यहाँका नेताहरू, यहाँका दलहरू, यहाँका सरकारहरूको असक्षमता त देखे नि त उनीहरूले। कुनै पनि कुरामा निर्णय गर्न सक्ने होइन, दलहरू चाहिँ आन्तरिक लडाइँमै चाहिँ व्यस्त रहने, राष्ट्र र जनताको मुद्दा, अन्तर्राष्ट्रिय मुद्दाहरू सबै उजेलमा पर्ने। त्यो कारणले गर्दाखेरि पनि उनीहरू अब नेपालमा राज संस्थाको पक्षमा आएको हुनुपर्छ। उनीहरूको त्यो गणतन्त्र, नेपालमा त्यो गणतन्त्र घोषणा हुँदा हुन्छ नि, नेपाल गणतान्त्रिक देश हुँदाखेरिको इन्ट्रेस्ट के थियो होला? ताकि उनीहरूको त्यो इन्ट्रेस्ट फुलफिल हुन सकेन र त्यो उनीहरूको इन्ट्रेस्ट फुलफिल हुन नसकेका कारणले अहिले सन्तुष्ट छैनन् भन्नुहोस् त। ताकि गणतन्त्र हुँदाखेरिको उनीहरूको त्यो इन्ट्रेस्ट चाहिँ के थियो, ताकि गणतन्त्रका लागि उनीहरूले सपोर्ट गरे भनौँ न एक हिसाबले। अनि एउटा उनीहरू त फेरि जनताका अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नै इन्ट्रेस्ट हेर्ने कुरो त छँदैछ। त त्योभन्दा पनि फेरि जनताको इन्ट्रेस्ट, नेपाली जनताले त्यति बेलाको इन्ट्रेस्ट, उनीहरूको इन्ट्रेस्ट के थियो होला, के खोजिरहेका छन् भन्ने कुरो पनि अहिले त देखिरहेका छन् त उनीहरू। नेपाली जनता राज संस्थाको पक्षमा, राजाको पक्षमा जसरी ओहिरिराखेका छन्। अब त्यो पनि एउटा कारण हुनसक्छ है उनीहरूले, किनभने आखिरमा जनताले के चाहन्छन् र जनता नै फेरि चाहिँ सर्वोपरि हुन्, जनता नै चाहिँ मालिक हुन्, जनता नै शक्तिका केन्द्र हुन् भन्ने हिसाबले गर्दाखेरि अहिले नेपाली जनताको समर्थन, नेपाली जनताको झुकाउ राज संस्थापट्टि नै अहिले त्यो पनि देखे उनीहरूले होइन। अनि मैले भित्रभित्रै फेरि चाहिँ नेपाली सेना को पनि यसमा भूमिका छ भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय समुदायले कन्भिन्स गर्ने कुराहरू, अन्तर्राष्ट्रिय समुदाय यो आवश्यक छ है होइन भन्ने कुरो के नेपाली सेनाले पनि बारम्बार त्यो अभिव्यक्ति होइन सार्वभौमिक राज संस्थाप्रति, विशेष गरेर पृथ्वीनारायण शाहप्रति जुन व्यक्त गरिरहेका छ होइन, त्योले पनि चाहिँ उनीहरूलाई प्रभावित बनायो होला। अब यहाँका बुद्धिजीवीहरू, तमाम बुद्धिजीवीहरू पनि अहिले होइन राज संस्थाको पक्षमै अलिकति बढी बोलिराखेका अहिले देखिन्छ। जनता पनि त्यही कुरो गरिरहेका छन् र उनीहरूले पनि फेरि पत्याउने खालको चाहिँ यहाँ कुनै निकाय, कुनै संस्था त्यस्तो नभएको कारणले गर्दाखेरि उनीहरूको आफ्नो इन्ट्रेस्ट, नेपाली जनताको चाहिँ झुकाउ र इन्ट्रेस्ट, नेपालका बुद्धिजीवीहरूको अभिव्यक्ति र नेपाली सेना, यी सबै कुराहरूलाई ध्यानमा राखेर मलाई लाग्छ उनीहरू अब राज संस्था आउनुपर्छ अथवा आउँदा हामीलाई आपत्ति छैन भन्ने अवस्थामा पुगे भन्ने मलाई के। त्योभन्दा अलिकति फरक कोणबाट हेर्दाखेरि नेपाल उनीहरू स्थिर भएको देख्न चाहँदैनन्, यहाँको स्थिरता उनीहरू चाहँदैनन्। त्यो भएर कहिले गणतन्त्र, कहिले राजतन्त्र, कहिले राजतन्त्र, कहिले गणतन्त्र, कहिले हिन्दू राष्ट्र, कहिले धर्मनिरपेक्षता, यी र यस्ता कुराहरू त्यो अस्थिरताको चाहनाका साथ त कतै यो गरिरहेको छैनन् भनेर पनि भन्छन् कतिपयले। अर्को कोणबाट त्यस्तो हुन सक्छ एक प्रकारले, तर मलाई त्यस्तो लाग्दैन। अहिले मलाई उनीहरू पनि अलिकति दिक्क भएर, अलिकति थाकेर अहिलेको, किनभने लामो समय भयो नि त यो, अहिले 62-63 सालबाट आजसम्म त हेर्नु त 64 अर्को केही हुनै सकिरहेको छैन, राजनीति कुनै अगाडि बढ्नै सकेको छैन, कुनै विकास भएको छैन। थप पोलिटिक्समा पनि त विकास हुँदै जानु पऱ्यो नि त, त्यो पनि मेच्योर हुँदै जानुपर्छ नि त। पोलिटिक्समा पनि त मेच्योर हुँदै जानु पऱ्यो, दलहरू पनि मेच्योर हुँदै जानु पऱ्यो, बढ्दै जानु पऱ्यो होइन, राजनीति पनि मेच्योर हुँदै जानु पऱ्यो। त्यो कुरो त देखेन त यहाँनिर अहिले त, भने राज्यका सबै निकायहरू अहिले काम गर्न सकिरहेका छैनन् होइन। यहाँ चाहिँ व्यवस्थाले काम गरेको छैन अहिले, खालि त्यो कागजमा मात्र यो बहुदलीय व्यवस्था, गणतन्त्र भन्छ, तर आखिर व्यवहारमा त त्यो व्यवस्था लागु भएको छैन नि त। दलहरूले पनि काम गर्न सकिरहेका छैनन् होइन। सबै कुरो फेल भइराखेको अवस्थामा चाहिँ अहिले कि चाहिँ यसलाई असफल राष्ट्र घोषणा गर्नु पऱ्यो। अबको विकल्प भनेको त युएनले होइन यो नेपाललाई असफल राष्ट्र घोषणा गरौँ होइन,
भनेर चाहिँ यसलाई असफल राष्ट्र घोषणा गर्नु पर्यो उनीहरूले। त्यो नेपाललाई असफल राष्ट्र घोषणा गरिहाल्ने कुरो चाहिँ मलाई लाग्छ चाइना र भारतको कारणले त्यो त्यति सजिलो चाहिँ हुँदैन। असफल राष्ट्र त भइसकेको छ। यसलाई संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले कुनै पनि दिन नेपाललाई असफल राष्ट्र घोषणा गर्नु अन्तकहीँ भएको नेपाल अहिलेसम्म असफल राष्ट्र भइसक्थ्यो र युएन यहाँ आइसक्थ्यो है। तर मलाई लाग्छ हाम्रा छिमेकी राष्ट्रहरूकै कारणले हैन त्यो हुन नसके जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब असफल राष्ट्र घोषणा गर्ने पनि सजिलो छैन, गर्न सकिँदैन। असफल राष्ट्र घोषणा हुँदाखेरि चाहिँ के हुन्छ? असफल राष्ट्र घोषणा हुँदाखेरि त युएन आउँछ नि। अन्त युएनको प्रशासन, नेपाल चाहिँ युएनको प्रशासन अन्तर्गत आउँछ। यो अहिले जसरी चाहिँ नेपाली सेनाहरू संसारका विभिन्न देशमा गएका छन् त हैन, त्यस्तै फेरि त्यो युएनका सेनाहरू चाहिँ यहाँ आउँछन्, शान्ति सेनाहरू यहाँ आउँछन् र युएनले यहाँ शासन गर्छ क्या। केही वर्षसम्म युएनले शासन गर्छ अनि पछि बिस्तारै उनीहरूले अफगानिस्तानमा गरे जस्तै तपाईँको एउटा चाहिँ फेरि एउटा सिभिलियन गभर्मेन्ट बनाएर हैन, नाउँ मात्रको हुन्छ त्यो फेरि हैन, चलाउने उनीहरूले चलाउँछन् तर एउटा देखाउनलाई मात्र एउटा सिभिलियन गभर्मेन्ट बनाएर अब हामीले नेपालीलाई नै अब चाहिँ सत्ता हस्तान्तरण गऱ्यौँ है भनेर अफगानिस्तानमा काराजाईलाई गरे जस्तै चाहिँ हैन। तर त्यसपछि त्यो देश कहिले पनि फेरि नेपाल हुँदैन क्या। एकचोटि असफल राष्ट्र भइसकेपछि एकचोटि युएन आइसकेपछि त्यो फेरि चाहिँ कहिले पनि चाहिँ स्वतन्त्र राष्ट्र हुन सक्दैन। अघि हामी कुराकानीको अन्त्यमा छौँ डाक्टर साहब। जस्तो अघि हामीले कुराकानी गरेका थियौँ अस्थिरताको चाहना कतै त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा त छैन भनेर कुराकानी गरेका थियौँ। यो आरोप डाक्टर साहबका प्रति पनि लागिरहेछ कि जस्तो अन्यथा नलिनु होला डाक्टर साहब। जस्तो यहाँलाई के भन्छन् मान्छेले भने कुनै बेला माओवादीलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि ठुलो भूमिका खेल्नुभयो, माओवादी आन्दोलनलाई, माओवादीहरूलाई अमेरिकाको त्यो आतङ्ककारी सूचीबाट हटाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अहिले फेरि राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डालाई डाक्टर साहबले नै अघि भन्नुभयो कि अन्तर्राष्ट्रियकरण गर्नका लागि त्यो भूमिका खेलिरहेको छु भनेर भन्नुभयो। कहिले माओवादी आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि, कहिले राष्ट्र संस्थाको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि, कहिले के गर्नका लागि जुन तपाईँले भूमिका खेलिरहनु भएको छ नि, त्यसमा नै त्यो अस्थिरता सृजना गर्ने कोही कसैको त्यो चाहनाबाट डाक्टर साहब प्रेरित हुनुहुन्छ भनेर पनि आरोप मान्छेहरूले लगाइरहेछन्। यसलाई अन्यथा नलिकन सहज रूपमा तपाईँले क्लियर गरिदिनुहोस् त डाक्टर साहब। तपाईँलाई सँगसँगै तपाईँको त्यो जुन आफू क्रिस्चियन धर्मावलम्बी तर हिन्दू राष्ट्र घोषणाका लागि भनेर तपाईँले जे गरिरहनु भएको छ, यहाँभित्र पनि मान्छेहरूले त्यो शङ्काका नजरले हेर्छन्। कतै नेपाललाई त्यो अस्थिर बनाउने या द्वन्द्व फेरि मचाउने अभिप्रायले त प्रेरित भइरह होइन डाक्टर रोका भनेर पनि मान्छेहरूले त्यो टिका टिप्पणीहरू गरिरहन्छन्। सामाजिक सञ्जालहरूमा पनि त्यो देख्न सकिन्छ डाक्टर साहब। अन्यथा नलिकन यसलाई क्लियर गरिदिनुहोस्। तपाईँले भनेका कुराहरू हो त्यो होइन, सुरुका दिनहरूमा त्यो धेरै थियो तर अब अहिले धेरै त्यो कम भइसकेको छ भन्ने मलाई लाग्छ। मैले आफैलाई स्पष्ट पारिसकेको छु। अब सबैलाई स्पष्ट पार्न सकिँदैन, सबैलाई सन्तुष्ट बनाउन पनि सक्दैन। तपाईँ अब छाती चिरेर तपाईँको भित्रको कुरा देखाउन पनि सक्नुहुन्न, तर तपाईँको आफ्नो कन्भिक्सनका कुरा हुन्, तपाईँले आफ्नो कर्तव्य गर्ने हो, आफ्नो ड्युटी गर्ने हो, आत्माले देखाएका कुराहरू, ब्रह्मले देखेका कुराहरू तपाईँ बोल्ने हो, तपाईँ भन्ने हो। त्यो तपाईँको लागि हो नि त हैन। मैले बोल्ने कुराको लागि त म जिम्मेवार छु नि त। मैले के गरेँ, के गर्नु पर्थ्यो भन्ने कुराको लागि त म त एउटा आस्तिक व्यक्ति पनि हो हैन। म त हामी ईश्वरसँग हिसाब किताब दिनुपर्छ भन्ने विश्वास गर्ने मान्छे पनि हो। भोलि हामीले संसारमा के गर्यौँ हैन, जीवन कसरी बितायौँ, ईश्वरले हामीलाई दिएको यो जीवन चाहिँ के को लागि चलायौँ भन्ने चाहिँ हिसाब किताब त हामीले दिनुपर्छ भन्ने विश्वास राख्ने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि मेरो पहिलो जिम्मेवारी भनेको त मेरो आत्माले के देखाएको छ, मेरो ब्रह्मले के देखाएको छ हैन, के हुनुपर्छ भन्ने लागिरहेछ भने त्यो मैले बोल्ने कुरा हो। त्यो कारणले हैन, त्यो मान्छेले अब राम्रो माने भन्ने, राम्रो मानेनन्, आलोचना गरे भने बन्द गरिदिने कुरो होइन त्यो चाहिँ हैन। आफूलाई लागेको कुरो चाहिँ म आफूलाई लागुन्जेलसम्म बोलिरहनु कुरा हो। र अर्को मैले स्पष्टसँग के भनिरहेको छु भने फेरि यो राष्ट्र रहनको लागि भनेको छु नि त मैले। यो राष्ट्र नरहने अवस्था आयो अब हैन। यो राष्ट्र रहनको लागि राष्ट्र संस्थाको आवश्यकता भयो। नेपालीहरूको बिचको एकता कायम गर्नको लागि नेपाली अहिले चाहिँ नेपाल राष्ट्र अहिले छेदविच्छेद भएको छ, विखण्डित भएको छ। तपाईँको भौगोलिक हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबले अहिले हर प्रकारले विखण्डित भएको छ हैन। नेपाली समाज विभाजित भएको छ, परिवार पनि विभाजित भएको छ। अहिले त्यहाँ परिवारभित्र पनि विखण्डन आएर छ। यस्तो अवस्थामा नेपाललाई फेरि चाहिँ एक सूत्रमा बाँध्नको लागि र नेपालीहरूको बिचको एकता फेरि कायम गर्नको लागि र नेपालको एउटा अभिभावकको रूपमा त्यो कसैले पनि त्यो भूमिका खेल्न सकेन
राष्ट्रको सम्पूर्ण राष्ट्रको सबै जनताको अभिभावकको भूमिका त कसैले खेल्न सकेन। त्यस कारणले त्यो भूमिकाको लागि राष्ट्र संस्था चाहिन्छ होइन, आवश्यक छ भन्ने कुरो भन्नु। अब धर्म सापेक्षता कुरा त मैले धर्मनिरपेक्षता चाहिँ खराब छ। धर्मनिरपेक्षताले चाहिँ तपाईँको देशमा चाहिँ नास्तिकता ल्याउँछ, अराजकता ल्याउँछ, अधार्मिकता ल्याउँछ, समाजलाई भ्रष्ट बनाउँछ, समाजलाई अनैतिक बनाउँछ। हाम्रा परम्परागत सबै मूल्य मान्यताहरू हराएर जान्छन् धर्मनिरपेक्षताले गर्दाखेरि। त्यसकारण धर्मनिरपेक्षता भनेको के रहेछ भन्ने कुरो बुझिसकेपछि मैले नेपाल धर्मसापेक्ष राष्ट्र हुन्छ डाक्टर साहब, नेपाल मात्र होइन संसारको कुनै पनि राष्ट्र मैले भनेको छु भने होइन, त्यो त मैले विश्वमा जाँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा मैले बोल्दाखेरि त संसारकै कुरा गरेको छु नि त मैले होइन। संसारमा अब हामीले धर्मनिरपेक्षताको विरुद्धमा हामी लड्नुपर्छ होइन। सबै धर्मसापेक्ष पक्षधरहरू अथवा आस्तिकहरू सबैजना मिलेर यो धर्म उधर्मको कुरा भन्दा पनि सबै मिलेर हामीले धर्मनिरपेक्षताको विरुद्धमा हामी लाग्नुपर्छ भनेर मैले अन्तर्राष्ट्रिय स्तरमा बोलिरहेको छु नि त। त्यो नेपालको लागि मात्र होइन, फेरि त्यो सबै अन्तर्राष्ट्रिय राष्ट्रहरूको लागि हो होइन। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्षता खराब छ भनेको कारण धर्मसापेक्षता, त्योसँग फेरि हिन्दू अधिराज्य जोडिएर आयो होइन। र अनि नेपाली सेना त यो राष्ट्रलाई बनाउने, यो राष्ट्रलाई बचाउने, आजसम्म यो राष्ट्रलाई जोगाउने नेपाली सेना नै हो। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने पनि नेपाली सेना नै हो। त्यस कारणले गर्दाखेरि पनि नेपाली सेनाको भूमिका यो राष्ट्र बचाउनको लागि हुनुपर्छ भने त सिम्पल कुरा मैले राखेँ। हुन्छ डाक्टर साहब, यहाँको धर्म, यहाँको आस्था, यहाँको धर्म, यहाँको आस्था, यहाँको विश्वास लगायतका विषयमा केन्द्रित रहेर हामी अर्को अन्तर्वार्ता गर्नेछौँ यहाँसँग। विशेष गरी यहाँले जुन धर्म अगाल्नुभयो, जुन विश्वास यहाँले बोकिरहनु भएको छ, यी लगायतका विषयमा केन्द्रित रहेर हामी एउटा श्रृङ्खला नै यहाँसँग त्यो सञ्चालन गर्नेछौँ। डाक्टर साहब, आजको लागि चाहिँ समय दिनुभयो, धेरै धन्यवाद। ओके, एउटा कुरो त भन्नै पर्छ मैले, तपाईँले चाहिँ यही आधी मिनट लाग्छ म फेरि। ठिक छ डाक्टर साहब। मैले खालि अहिले अब केही राजाबारी साथीहरूले अहिले बजारमा तपाईँले सुरुमै पनि भन्नुभयो हो कि अब नारायण हिटी सफा गर्नु भयो, अब फलानु दिन चाहिँ यति दिनभित्रमा अब चाहिँ राजा चाहिँ आउँछन् हामीले भनेर जुन प्रकारले साह्रै हल्का प्रकारले उहाँहरूले अब व्यक्तिहरू दिइराख्नु भएको छ। अब त्यसलाई राजाले कसरी लगेका छन् मलाई थाहा छैन, अथवा राजाका वरिपरिका कर्मचारीहरूले कसरी लगेका छन् मलाई त थाहा छैन। तर त्यसले चाहिँ यो राज संस्थाको मुद्दालाई अलि हल्का बनाउँछ भन्ने मलाई लाग्छ होइन। किन र अर्को कुरा चाहिँ त्यति तपाईँले भने त्यति सजिलो छैन है। यो धेरै कुराको तालमेल मिलाउनु पर्छ है राजा आउनको लागि र ल्याउनको लागि। त्यस कारणले गर्दाखेरि बोल्नुभन्दा पनि अहिले भित्रभित्रै हामीले काम गर्नु पर्यो होइन। त्यो तयारी चाहिँ हामीले होइन भित्रभित्रै चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ है। र अनि त्यसरी चाहिँ अब धेरै साथीहरूले त धेरै भइसक्यो त, कतिवटा डेटहरू गइसक्यो नि त होइन। जेठमा आउँछ, असारमा आउँछ, भदौमा आउँछ, कहिले आउँछ भनेको धेरैले बोलिराखेको कुरा हो होइन। तर त्यो त भइरहेको छैन नि त। त्यस कारणले गर्दा राष्ट्र पुनर्स्थापना हुनुपर्छ हो होइन। नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ, सेनाले भूमिका खेल्नुपर्छ, नेपाली जनता पनि आउनुपर्छ अगाडि, त्यो कुरा त हो। तर अब कहिले र कसरी तुरुन्तै सजिलैसँग राष्ट्र संस्था पुनर्स्थापना हुने, नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुने कुरो चाहिँ फेरि त्यो चाहिँ धेरै कुराहरूको तालमेल मिलाउनुपर्छ क्या। त्यो नमिलाइकन हुँदैन भन्ने कुरो चाहिँ हाम्रा साथीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद डाक्टर साहब। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर केबी रोकासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सक्छौँ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।